संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि बनेको संविधानको मूल मर्म हो संघीयता समानुपातिक प्रतिनिधित्व समावेशी संरचना र लैङ्गिक प्रतिनिधित्व तर भाषण र कागजमा दलहरूले जति नै समावेशी सिद्धान्त फलाके पनि व्यवहारमा भने त्यस्तो देखिएको छैन सङ्घीय सरकारमा भागबन्डासँगै सातवटै प्रदेशमा मुख्यमन्त्री नियुक्त हुँदा समावेशी समानुपातिक प्रतिनिधित्वलाई पूर्ण रूपमा व्यवस्था गरिएको छ नयाँ सत्ता समीकरणबाट प्रदेश सरकारमा एमालेको पुनरागमन भएको छ भने चारवटा प्रदेशमा ठूलो दल भएर पनि काङ्ग्रेस सत्ता बाहिर पुगेको छ राप्रपा जनमत र नागरिक उन्मुक्ति पार्टीले पहिलो पटक प्रदेश सरकारमा प्रवेश पाएका छन् मङ्सिर चारमा सम्पन्न निर्वाचनमा सबै प्रदेशमा कुनै पनि दलको स्पष्ट बहुमत नआएपछि संविधानको धारा एक सय अडसट्ठीको दुई अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका छन् प्रदेश एकमा आइतबार बागमती र गण्डकीमा सोमबार मधेस लुम्बिनी कर्णाली र सुदूरपश्चिममा बुधबार मुख्यमन्त्री नियुक्त भएका हुन् प्रदेश एकमा एमालेका हिक्मत कुमार कार्की मधेस प्रदेशमा जसपाका सरोज कुमार यादव बागमतीमा माओवादीका शालिग्राम जमर कटेल गण्डकी प्रदेशमा एमालेका खगराज अधिकारी लुम्बिनीमा एमालेका लीला गिरी कडालीमा माओवादीका राजकुमार शर्मा सुदूरपश्चिममा एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री बनेका छन् सत्ता साझेदार दलहरूबीच सहमति भई गरिएको भागभण्डामा छ खस आर्य र एक मधेसी समुदायका मुख्यमन्त्री बन्दा महिला जनजाति र दलितको सहभागिता छैन हरेक क्षेत्रमा महिलाको तेत्तिस प्रतिशत सहभागिता हुनुपर्ने भए पनि प्रदेश सरकारको नेतृत्व गर्नबाट महिला वञ्चित भएका छन् प्रदेश संसदमा महिलाको उपस्थिति कम हुनु र दलहरूको पनि व्यवस्थाका कारण महिलाहरू नेतृत्वमा आउन नसकेको राजनीतिका जानकारको भनाइ छ जुन अहिले जति आउनु पर्ने हो पोलिटिक्समा त्यो नआइसकेर पनि हुनसक्छ जति जति हुनुपर्ने हो दिन त त्यतिसबाट नि दिनुपर्ने हो तर त्यहाँ छैन नि त त्यसो भएर त्यसो भएर नि हुनसक्छ पुरुष नै किनभने उनीहरूको चाहिँ सिनियरिटी होला नि त महिला सिनियर बाटोमा त महिला नै मन्त्री पनि दिएछन् होइन त्यसले गर्दा दिनु चाहिँ पर्ने हो सिनियर महिला चाहिँ सदस्य भएको देखिएन अहिले त्यहाँ क्या प्रदेशमा त्यो भएर होला खासगरी दुई हजार बहत्तर सालमा संविधान बनेपछि राज्यका निकायबाट तेत्तिस प्रतिशत महिला सहभागिता भनिए पनि कहिल्यै कार्यान्वयन भएको छैन मुख्य दलहरूले समावेशी समानुपातिक सिद्धान्तको जति नै ओकालत गरे पनि व्यवहारमा उतार्न नसक्दा उनीहरू आलोचना खेप्न बाध्य छन्